नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान तथा कानुन कार्यान्वयन, कानुनको प्रभावकारी कार्यान्वयनमा महान्यायाधिवक्ता कार्यालयको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। रामशाह पथ स्थित महान्यायाधिवक्ता कार्यालयको नवनिर्मित भवनको उद्घाटन तथा सरकारी वकिलहरूको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। ओलीले अनुसन्धान, अभियोजन वा बहस पैरवी गर्ने कुरामा सरकारी वकिलहरूको महत्त्वपूर्ण भूमिका हुने बताए। कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रभावकारी अभियोजन गर्नुपूर्व गर्नुपर्ने पर्याप्त अनुसन्धान, निष्पक्ष र साहसिक रूपमा प्रस्तुत गरिने अभियोजनबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुग्ने धारणा व्यक्त गरे। समाज परिवर्तनसँगै कानुनहरूमा पनि परिवर्तन आवश्यक भएकाले बदलिँदो परिवेश अनुसार परिमार्जित कानुन बमोजिम सम्बन्धित निकायहरूले काम गर्न सक्नुपर्ने उनको भनाइ थियो। र यस वर्षका लागि पनि यहाँहरूले अभियोजनमा सुधार, न्यायको आधार यो नारा तय गर्नुहुन्छ। वास्तवमा नै अभियोजन पूर्व गरिनुपर्ने अनुसन्धान र उपयुक्त र पर्याप्त अनुसन्धानका आधारमा निष्पक्ष र साहसिक अभियोजन र त्यस अभियोजन जो सत्यमा आधारित भएर गरिएको छानबिन र त्यस आधारमा निष्पक्ष ढङ्गले प्रस्तुत गरिएको अभियोजनको प्रभावकारी प्रतिरक्षा, त्यसबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जनताको अपेक्षा अनुकूल, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाका लागि आफूहरू प्रतिबद्ध रहेको बताए। महान्यायाधिवक्ताको कार्यालय तथा मातहतका सरकारी वकिल कार्यालयहरूबाट विपदको व्यवस्थापको न्याय सम्पादन र फौजदारी न्याय प्रणालीको क्रियाशीलताको लागि निर्वाह गरेको भूमिकाको म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। कोरोना भाइरसको समूल अन्त्य वा रोग संक्रमणको जोखिमको सारभूत निवारणको अनुमान अहिले पनि गर्न नसकिने परिस्थितिमा यस रोगको रोकथाम र नियन्त्रणका स्वीकृत मापदण्डहरूको पालना गरी संस्थागत जिम्मेवारीलाई नियमित बनाउँदै लैजानुपर्ने अवस्था हाम्रो सामु छन्। कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले 3 दिने सम्मेलनमा अभियोजनमा सुधार, फौजदारी न्यायको आधार भन्ने मूल विषयमा केन्द्रित भई विभिन्न कार्यपत्र र छलफल हुने जानकारी दिए। प्रत्यक्ष र भर्चुअल रूपमा गरिने सम्मेलनमा 394 सरकारी वकिल र 70 जना सरोकारवालाको सहभागिता रहेको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेर आफूले नयाँ सरकार बनाउने दाबी गरेका छन्। आफ्नो समूहको संसदीय दलको नेता चयन भए लगतै पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै प्रचण्डले संसद विघटन अवैधानिक भएकाले पुनर्स्थापना गरेर नयाँ सरकार बनाउने बताएका हुन्। आफूले संसदलाई जीवित राख्न हरसम्भव प्रयास गर्ने उनको भनाइ छ। प्रचण्डले संसद विघटन असंवैधानिक भएकाले प्रतिनिधि सभालाई पुनर्जीवित बनाउन सबै दल र सांसदहरूले सहयोग गर्ने विश्वास समेत व्यक्त गरेका छन्। अन्य पार्टीका संसदीय दलका नेताहरूसँग पनि छलफल गरेर नयाँ परिस्थिति निर्माण गर्ने बताउँदै उनले नयाँ संविधान र निर्वाचन मार्फत जनताले दिएको मत खेर जान नदिने प्रतिबद्धता जनाए। सबै राष्ट्रिय राजनीतिक दलहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् ती सबैलाई एकताबद्ध गर्नु, तिनी सबैसँग इमान्दारितापूर्ण ढङ्गले सहकार्य गर्नु र त्यो एकताको बलमा प्रतिनिधि सभालाई जीवित तुल्याउनु र राष्ट्र र जनताको अपेक्षा अनुसारको काम गर्ने गरी नयाँ सरकार गठन गर्नेतिर मेरो ध्यान हुन्छ। दलको बैठकले केपी ओलीलाई हटाउँदै प्रचण्डलाई दलको नेता चुनेको थियो। अध्यक्ष माधव कुमार नेपालले अर्का अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेता बनाउन गरेको प्रस्ताव सर्वसम्मतिले अनुमोदन भएको मुख्य सचेतक देव गुरुङले जानकारी दिए। संसद विघटन संविधानमाथिको कु भएको भन्दै गुरुङले न्यायालयले सकारात्मक निर्णय दिने अपेक्षा समेत व्यक्त गरेका छन्। दलको नेता अथवा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो, नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लिमेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। आजको निर्णय मुख्यतः यही दुईटा विषयमा मात्रै हो। बैठकमा दुवै सदनका गरी 115 सांसदको उपस्थिति थियो।
संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनहरू उप संवैधानिक इजलासमा एक साथ सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासले बुधबार संसद विघटन विरुद्ध परेका 12वटै रिट निवेदन संवैधानिक इजलासमा पेश गर्न आदेश दिएको हो। अब सबै 12वटा रिट निवेदनमाथि शुक्रबारको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरेकी हुन्। प्रधानमन्त्रीले गरेको सिफारिस र सोका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्य नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशबाट बदर गर्न रिटमा माग गरिएको छ। शुक्रबार संवैधानिक इजलासमा रिट प्रवेश हुने रिट दायरकर्ता मध्येका एक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिए। संवैधानिक इजलास समक्ष चाहिँ रेफर गर्न सक्छ र अहिलेको मुद्दा पनि अहिलेको रिटमा पनि अब गहन संवैधानिक प्रश्नहरू विद्यमान छन्। यसलाई व्याख्याको कुरा छ र यो व्याख्याको प्रश्न गम्भीर व्याख्याको प्रश्न इन्भल्भ भएको कारणले यसलाई आजको सुनवाईका दौरानमा आज चाहिँ के छ भने प्रधान न्यायाधीश स्वयंको बेन्चमा आजको यो सुनवाई भयो र सुनवाई पश्चात के छ भने यसलाई एउटा गम्भीर संवैधानिक व्याख्याको प्रश्न यसमा चाहिँ निहित भएकोले यसलाई संवैधानिक इजलासमा पठाउने चाहिँ आदेश भएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध बुधबारसम्म 13 रिट निवेदन दर्ता भएका थिए। तीमध्ये 12वटा नियमित इजलासमा दर्ता भएका थिए। नेकपा केपी ओली समूहका नेता टोप बहादुर रायमाझीले आफ्नै पार्टीभित्रबाट सरकारलाई असहयोग गरेपछि बाध्य भएर संसद विघटन गर्नुपरेको दाबी गरेका छन्। प्रधानमन्त्रीलाई सरकारका काम गर्न नै अवरोध गरिएको रायमाझीको भनाइ छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले आफ्नै पार्टीबाट अविश्वासको प्रस्ताव दर्ता गराएपछि प्रधानमन्त्री ओलीले बाध्य भएर संसद विघटन गरेको बताए। ओली समूहका नेता रायमाझीले जननिर्वाचित सरकारलाई काम गर्न नदिइएपछि ताजा जनादेशका लागि चुनावमा जाने घोषणा गर्दै मिति तोकेको दावी गरेका हुन्। सरकारलाई प्रमुख प्रतिपक्षी दलबाट समेत असहयोग नभएको अवस्थामा नेकपाकै नेताहरूले हात खुट्टा बाँध्ने काम गरेको उनको आरोप छ। सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भने अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के भयो? त्यो त पार्टी थप्ने कुरा हो, वैधानिकता भइहाल्यो। पार्टी मिटिङ गर्छ त्यही त वैधानिकता हुन्छ। एउटा पार्टीका छुट्टी वैधानिकता भन्ने के हुन्छ? दुईजना अध्यक्षमा एकजना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो। अनि कहिले काहीँ अध्यक्ष त एकजना नआउनु पनि सक्छ नि त। अब अनुष्ठित पाइन्न। नेकपा प्रचण्ड माधव समूहका नेता कृष्ण भक्त पोखरेलले अहिलेको संविधानले संसद विघटनको परिकल्पना नै नगरेको उल्लेख गर्दै प्रधानमन्त्रीको कदम गैर संवैधानिक रहेको टिप्पणी गरे। संसद विघटनको परिकल्पनै गरेको छैन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नु भएको छ यो गैर संवैधानिक छ। हाम्रो संसदीय अभ्यास विगतमा उहाँ विरुद्धको अविश्वास प्रस्ताव पनि दर्ता भइसकेको पृष्ठभूमिमा पनि आफ्नो दलसँग एकपटक सहमति नगरी स्थायी समितिको बैठकहरू चलिरहेको बेला म यो परिस्थितिमा अब संसद विघटनतर्फ जानुपर्छ भनेर त्यसलाई पनि विश्वासमा नलिकन गरिएको जो विघटन हो यो गैर संवैधानिक हो भन्ने हामीले लागेर सम्मानित सर्वोच्च अदालतमा म समेत हामी 4 जनाले मुद्दा गरेका छौं। साक्षात्कारमा कांग्रेस नेत्री पुष्पा भुसालले सत्तारूढ नेकपाले जनमतलाई अपमान गरेको आरोप लगाइन्। जनताले नेकपालाई झण्डै 2/3 बहुमत दिए पनि उसले जनमतको यथोचित कदर नगरेको भुसालको भनाइ छ। बहुमत प्राप्त गरेको सरकार दलको नेता प्रधानमन्त्री हुन पाउने भनेर यही संविधानले लेखेको छ। यो संविधानको धारा 76 हेर्ने भने एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन सक्छु, मलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिने अवसर दिनुहोस् भनेर उले भन्न सक्ने व्यवस्था यही संविधानमा राखेको छ। हामी धारा 76 हेरौँ, धारा 85 हेरौँ, धारा 100 हेरौँ, जसमा विश्वासको मत पनि लेखेको छ, अविश्वासको मत पनि लेखेको छ। किन लेखेको होला? विश्वासको मत लिनुपर्छ भनेर पार्लियामेन्ट्री सिस्टममा किन लेखेको होला? अविश्वासको मतलाई फेस गर्नु पर्दछ भनेर यही संविधानको धारामा किन लेखेको होला?
जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले सरकारले अहिले चुनाव गर्नै नसक्ने बताए। प्रधानमन्त्रीले आफ्नो पद धरापमा परेपछि संसद विघटन गरेको उनको धारणा थियो। नेपालमा कोरोना संक्रमित भएका मध्ये 96% भन्दा धेरै मानिसहरू कोरोनाबाट निको भएका छन्। देशका 2,55,979 संक्रमित मध्ये 2,46,661 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। बुधबारको अर्धसाप्ताहिक अपडेटमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण मुक्त हुनेको संख्या 96.3% पुगेको जानकारी दिए। नेपालमा बुधबार थप 743 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएका 6,559 वटा नमुना परीक्षणका क्रममा 743 जनामा कोरोना देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 2,55,979 पुगेको छ। बुधबार थपिएका मध्ये काठमाडौँका 250, भक्तपुरका 34 र ललितपुरका 34 गरी उपत्यकाका 318 जना छन्। गएको 24 घण्टामा मृत्यु भएका 5 जना सहित नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,803 पुगेको छ। त्यस्तै बुधबार थप 952 जना संक्रमित निको भएका छन्। हालसम्म 2,46,661 जनाले कोरोनालाई जितेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। नेपालमा कोरोना मुक्त हुने दर 96.3% पुगेको उनको भनाइ छ। मुलुकभरका 7,515 सक्रिय संक्रमित मध्ये 3,396 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन् भने होम आइसोलेसनमा 4,119 जना रहेको प्रवक्ता गौतमले जानकारी दिए। बुधबार देशभर 248 जना बिरामी आइसियु र 50 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको मुख्य सहप्रायोजकको रूपमा डिस मिडिया नेटवर्क लिमिटेड जोडिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले बुधबार डिस मिडिया नेटवर्क लिमिटेडसँग मुख्य सहप्रायोजक सम्बन्धी सम्झौता गरेको हो। मञ्चका महासचिव प्रज्वल ओली र डिस मिडियाका प्रबन्ध निर्देशक सुदीप आचार्यले प्रायोजन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। मुख्य सहप्रायोजकको रूपमा डिस मिडियाले अवार्ड कार्यक्रमलाई नगद र जिन्सी गरी 11 लाख रुपियाँ बराबरको सहप्रायोजन गर्नेछ। सम्झौता बापत डिस मिडियाले अवार्डका लागि 7 लाख नगद र 4 लाख बराबरको जिन्सी उपलब्ध गराउनेछ। सम्झौता कार्यक्रममा डिस मिडियाका प्रबन्ध निर्देशक आचार्यले अवार्डको निरन्तरता मुख्य विषय रहेको उल्लेख गर्दै कठिन अवस्थामा समेत आफू जोडिन पाउँदा खुसी लागेको बताए। खेल क्षेत्रबाट राष्ट्रलाई योगदान गरेर देशको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल खेलाडी, प्रशिक्षक, खेलकर्मी र संस्थालाई सम्मान गर्ने पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण यस वर्ष पुस 28 गते आयोजना हुँदैछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सत्तारूढ गठबन्धन सरकारले मंगलबार संसद विघटन गरेको छ। संसद भङ्ग भएपछि त्यहाँ 2 वर्षभित्र 4औं पटक चुनाव हुने भएको छ। आफ्नो सरकारले संसदमा पेश गरेको बजेट पारित नभएपछि नेतान्याहुले संसद भङ्ग गरी निर्वाचन घोषणा गरेका हुन्। यो सँगै इजरायल 2 वर्षमा 4थो चुनावका लागि अग्रसर हुने भएको छ। सम्भवतः अर्को वर्ष सन् 2021 को मार्च 23 मा चुनाव हुने सीएनएनले जनाएको छ। नेतान्याहु र उनका प्रतिद्वन्दी रक्षा मन्त्री बेनी गान्ट्जको नेतृत्वको गठबन्धनले 2020 को बजेट स्वीकृत गर्न मध्यरातिको म्याद गुमाएपछि संसद भङ्ग गर्न बाध्य भएको थियो। प्रधानमन्त्री बेन्यामिन नेतन्याहु र उनको गठबन्धनका सांसदहरूले सरकारको पतनका लागि एक अर्कालाई दोष लगाउँदै आएका छन्। कोरोना भाइरसको महामारी चलिरहेको अवस्थामा नेतन्याहुलाई पुनः चुनावका लागि बाध्य हुनुपर्ने अवस्था रहेको छ। नेतन्याहुमाथि लामो समयदेखि पर्खाइमा रहेको भ्रष्टाचारको मुद्दा झनै तीव्र हुँदै गइरहेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।